नमस्कार साथीहरू आजको यो भिडियो अहिलेको मार्केट अपडेटसँग रिलेटेड छ यहाँ कोइन मार्केट क्याप डट कममा छु म यहाँ हेर्नुभयो भने अहिले चौबिस घन्टा भनेको एक दिनभित्रमा बिट कोइन इथेरियम लगायतका सबै क्रिप्टो करेन्सीहरू कम्तीमा पनि सातदेखि दस पर्सेन्टले माथि गएका छन् नाम चलेका क्रिप्टो करेन्सीहरूमध्येमा सोह्र न सबभन्दा बढी हाइएस्ट रेटमा माथि गएको छ अरू पनि छन् र सात दिनको डेटा हेर्ने हो भने बिटकोइन लगभग पच्चिस पर्सेन्टले माथि गएको छ भने इथेरियम एक्काइस बाइस पर्सेन्टले माथि गएको छ सबैभन्दा माथि गएको छ गाला टोकन र सोहना थर्ड नम्बरमा छ हाइएस्ट इन्क्रिज हुनेमा सात दिनभित्रमा यो हेर्दाखेरि धेरै साथीहरूले मलाई सोध्नु पनि भएको छ र धेरैको मनमा आएको पनि होला कि के अब बुल रन सुरु भएको हो अब मार्केट पोजिटिभ दिशातिर अगाडि बढ्न थालेको हो त्यो बुझ्नको लागि एकपल्ट यो बिट कोइनको मात्रै चार्ट देखाउँदैछु दे मैले एकपल्ट हेर्नु होला जति बेला भिडियो रेकर्ड गर्दैछु म त्यति बेला बिस हजार भन्दा माथिको रेन्जमा पुगिसकेको छ बिटकोइनको प्राइस अब चौबिस घन्टाको चार्ट हेर्ने भने जेनरली उन्नाइस हजारबाट माथि चढेर लगभग बिस हजारको हाराहारीमा बसिराखेको छ टिकिरहेको छ यो चार्टलाई सात दिनकोमा लैजाने सात दिनबाट हेर्ने हो भने त सात दिनमा धेरै नै माथि पुगेको देखिन्छ र एक महिनाको चार्ट पनि हेर्नुहुन्छ भने एक महिनाको हेर्दाखेरि निकै आशा लाग्दो देखिन्छ त्यसलाई तिन महिनामा कन्भर्ट गर्ने भने अलिकति रियल पिक्चर देखिन्छ यो ठाउँमा हेर्नुहोस् जस्तो यो ठाउँमा जुन ठाउँमा चाहिँ सार्प ड्रप भएको छ था। त्यो ठाउँ भनेको एफटीएक्स टोकन जति बेला कोल्याप्स भएको थियो त्यो बेला एफटिएक्सले मार्केटलाई डाउन गरेको बिटकोइनको प्राइस त्यसले इम्प्याक्ट गरेको थियो त्यस पछाडि क्रमशः नेगेटिभ जोनमा बसेको थियो बिस्तारै अब माथि चढ्दै चढ्दै माथिल्लो जोनमा पुगेको छ एक वर्षको चार्ट हेर्नुहुन्छ भने एक वर्ष अगाडिको जोनमा अहिलेसम्म क्रिप्टो करेन्सी स्पेसल्ली बिट कोइन पुगिसकेको छैन तर अहिलेको प्राइस रेन्ज हेर्नुहुन्छ भने धेरैवटा रेसिस्टेन्सहरू उसले क्रस गरिसकेको देखिन्छ आशा लाग्दछ अब यसको मतलब के हो म एकैछिनमा बताउने छु किन यो ट्रेन्ड हुँदैछ सबै क्रिप्टो करेन्सी र स्टक मार्केट पनि अहिले पोजिटिभ जोनमा किन देखिँदैछ कतै यो बुल ट्राप हो कि होइन भन्ने कुरा म बताउनेछु त्यो बुझ्नको लागि डेटा हेर्नुपर्ने हुन्छ डेटाले चाहिँ कहिले पनि गलत बोल्दैन भन्ने सोचाइ हुन्छ सबैको त्यो भएर सबभन्दा पहिलो डेटा हामीले हेर्नुपर्ने हुन्छ फियर एन्ड ग्रिड इन्डेक्स यो फियर एन्ड ग्रिड इन्डेक्स भनेको मार्केट सेन्टिमेन्ट कता छ मान्छेहरूले यो मार्केटलाई कसरी बुझेका छन् त्यो भएर अहिले फियर एन्ड ग्रिड इन्डेक्स स्टिल फियरको जोनमा छ भनेको मान्छेहरू अझै पनि डराएका छन् त्यति खुलेर मार्केटमा मार्केट लगानी गर्न सुरु गरिसकेका छैनन् र हिस्ट्री हेर्ने हो भने लास्ट मन्थससम्म त्यसको स्कोर थर्टी वानमा थियो लास्ट विकसम्म पनि एक्सट्रिम फियरमा थियो तर एक दुई दिन अगाडिदेखि क्रमशः त्यो बढ्दै बढ्दै हिजोसम्म पनि एकतिसमा भएको आज फोर्टी सिक्समा पुगेको छ भनेको एकदमै फास्ट रेटले मान्छेहरूको सेन्टिमेन्ट इम्प्रुभ हुँदैछ यो पोजिटिभ साइन हो अर्कोतिर ओभर देश टाइम के भएको थियो भनेर हेर्नु पर्यो भने जस्तो सात दिनको रेन्ज हेर्ने हो भने क्रमशः क्रमशः उकालो लाग्दै दे गएको देखिन्छ एक महिनाको रेन्ज हेर्नुहोस् क्रमशः उकालो लाग्दै दे गएको देखिन्छ यो पोजिटिभ साइन हो अब त्यो यो भयो ओभरअल मार्केटको बिटकोइनको मात्रै हेर्ने हो भने यो बिटकोइनको मात्रै फियर एन्ड ग्रिड इन्डेक्स हो स्टिल फियर जोनमा देखाउँछ थर्टी टू पर्सेन्ट छ यसको र प्राइस न्युट्रल छ भोलाटिलिटी भनेको कतिको उतार चढाव छ कतिको रिस्की छ भन्ने कुरामा स्टिल नेगेटिभ जोनमा छ भोल्युम जति किनबेस हुनुपर्ने हो त्यो किनबेच त्यति मात्रामा भइराखेको छैन त्यो भएर भोल्युम पनि नेगेटिभ जोन प्राय प्राय सबै नेगेटिभ जोनमा छन् कुनै न्युट्रल जोनमा छन् एकदमै पोजिटिभ के छ भन्दाखेरि मान्छेहरूले बिट कोइनको बारेमा सर्च गर्न चाहिँ सुरु गरेका छन् त्यो पोजिटिभ छ अर्थात् मान्छेहरूको सेन्टिमेन्ट पोजिटिभ देखिँदैछ तर मार्केट विश्वास गरिहाल्ने अथवा जम्प पर्ने गरी अगाडि बढेको देखिँदैन अब यो पोजिटिभिटीको कारण के हो त यस्तो पोजिटिभ ट्रेन्ड अचानक दुई चार दिनभित्रमा पोजिटिभ ट्रेन्ड किन आयो त भन्ने कुरो हेर्नको लागि दुई तिनटा डेटा हेर्नुपर्ने हुन्छ पहिलो डेटा छ कन्ज्युमर प्राइस इन्डेक्स भन्ने एउटा डेटा हुन्छ अमेरिकाले अस्ति भर्खर अस्तिको हप्ता सिपिआई डेटा भन्छ रिलिज गरेको छ त्यो डेटा एकदमै राम्रो आएको छ त्यो कारणले गर्दाखेरि मार्केटमा चाहिँ पोजिटिभ भाइब गयो यो कन्ज्युमर प्राइस इन्डेक्स जब जब, जब राम्रो हुँदै जान्छ इम्प्रुभ हुँदै जान्छ तब तब मार्केटमा चाहिँ स्टक र क्रिप्टो करेन्सीको मार्केट पोजिटिभ हुँदै जान्छ एउटा पोजिटिभ भाइब यहाँबाट आएको देखिन्छ जहिले पनि यो डाटा हेर्नुपर्ने हुन्छ अहिले यो डेटा इम्प्रुभ हुँदैछ त्यो भएर मार्केट इम्प्रुभ हुँदै गएको हो कि भन्ने एउटा सिग्नल गएको छ मार्केटमा यसको अर्को कारण छ इन्फ्लेसन सबैलाई थाहा छ इन्फ्लेसन बढेको बढेकै छ सबैजना इन्फ्लेसनदेखि डराएका छन् यसै कारणले चाहिँ विभिन्न देशका सरकारहरूले ब्याज दर बढाएका छन् मैले यसको बारेमा धेरै भिडियो बनाइसकेको छु दुई हजार एक्काइसदेखि अहिलेसम्मको इन्फ्लेसन डेटा हेर्ने भने क्रमशः दुई हजार एक्काइसको जनवरीदेखि बढ्दै बढ्दै गएर नाइन पोइन्ट वानसम्म पुग्यो जुलाईसम्म पुग्दाखेरि इन्फ्लेसन त्यसपछि सरकारले ब्याज दर बढाउन थाल्यो त्यसले गर्दाखेरि इन्फ्लेसन रेट घट्दै घट्दै अहिले लगभग लगभग छ साढे छ पर्सेन्ट अथवा सात पर्सेन्टको हाराहारीमा आएर बसेको छ अर्थात् इन्फ्लेसन घट्दैछ भन्ने रेकर्ड यसलाई देखाउँदैछ यसरी अहिले हालसालै आएको इन्फ्लेसनको रेकर्डले पनि यो कन्ट्रोलमा हुँदै गएको छ भन्ने देखाएबाट मार्केट र्केटमा अर्को पोजिटिभ सिग्नल गएको छ इन्फ्लेसनको कारणले र इन्फ्लेसन सँगसँगै इनर्जी इन्डस्ट्रियल रियल इस्टेट युटिलिटी लगायत फाइनेन्सियल सेक्टर लगायत सबै ठाउँमा क्रमशः क्रमशः अझै पनि धेरै नेगेटिभ जोनमा छन् तर केही सेक्टरहरू पोजिटिभ जोनमा मुभ हुन थालेका छन् जसले गर्दाखेरि अब लगानी गर्ने बेला आएको हो कि भनेर मान्छेहरूलाई लागेको छ त्यही भएर मार्केट ग्रिनमा जाँदैछ र एउटा तेस्रो कारण पनि छ यहाँनिर जुन यो मार्केट तल झर्दै जाँदाखेरि मान्छेहरूले सर्ट पोजिसन हाल्छन् अथवा मार्केट झऱ्यो भने मैले पैसा कमाउँछु भनेर सर्ट पोजिसन खेल्ने हुन्छन् त्यो धेरै एउटा सर्ट पोजिसनहरू हालसालै लिक्विडेड भएको छ केही रेकर्डको अनुसार सात सय तिस मिलियन डलरको पोजिसन चाहिँ लिक्विडेड भइसकेको छ लास्ट ट्वेन्टी फोर आवरभित्रमा जसमध्येमा दुई सय चालिस मिलियन डलर बिट कोइनको र दुई सय एकसठी मिलियन डलर इथेरियमको र छब्बिस मिलियन डलरभन्दा बढी सोलनाको चाहिँ सर्ट ट्रेडहरू लिक्विडेड भएको छ यो एउटा कारणले गर्दाखेरि पनि मार्केट अहिले अचानक एक दुई दिन दुई तिन दिनभित्रमा माथि गएको हुनसक्छ अब योसँगै प्रश्न आउला ओके त्यसो भएदेखि लङ टर्म ट्रेड गर्नको लागि राइट समय आएको हो सायद हुनसक्छ नहुन पनि सक्छ केही समय कुर्नुपर्ने हुन्छ मेरो विचारमा केही समयसम्म अझै पनि यो चाहिँ जुन फ्लक्चुएसन छ फ्लक्चुएसन कायम रहन्छ तर फ्लक्चुएसन अफ ट्रेन्डमा जाने सम्भावना देखेको छु मैले अनि तपाईँहरूमध्ये धेरैले सोध्नु भएको छ ओके लङ टर्म होल्डको लागि सर्ट टर्म होल्डको लागि स्क्यालपिङको लागि तपाईँ जुनसुकै पनि कोइन थोरै एनालाइसिस गरेर इन्भेस्ट गर्न सक्नुहुन्छ तर लङ टर्मको लागि हो भने मैले केही समय अगाडि निकै समय भयो लगभग एक वर्षै भइसक्यो होला त्यति बेला बनाएका यी टप फाइभ मेरा चोइसका कोइनहरू जुन छन् त्यसमा अझै पनि म अडेक छु यी सबै कोइनहरूमा मेरो अझै पनि लग छ प्राय प्राय म घाटामै छु त्यही पनि मैले चाहिँ एभरेज डाउन गर्दै गर्दै लगेको छु लगानी थप्दै गएको छु अझै पनि मेरो लागि टप फाइभ क्रिप्टो करेन्सीहरू यिनै हुन् अब बिटकोइन र क्रिप्टो करेन्सीकै कुरा गर्ने हो भने हामीले योभन्दा अगाडि केही बियर मार्केटहरूको बारेमा चर्चा गर्नुपर्ने हुन्छ जस्तो दुई हजार पन्ध्रदेखि दुई हजार सत्रको बिच त्यो बेलामा बुल मार्केट लगभग हजार दिन टिकेको थियो भने बियर मार्केट तिन सय चौसठी अर्थात एक वर्ष टिकेको थियो त्यो बेलामा त्यसै गरी दुई हजार अठारदेखि दुई हजार एक्काइससम्मको हेर्ने हो भने तिन वर्ष लगभग अफ ट्रेन्डमा गयो मार्केट र एक वर्ष जति लगभग लगभग डाउन ट्रेन्डमा जानुपर्ने हो जुन एक वर्ष अब पुरा भइसकेको छ त्यो हिसाबले हेर्ने हो इतिहासलाई साँची राखेर हेर्ने हो भने अबको तिन वर्ष चाहिँ बुल मार्केट हुने अथवा मार्केटमाथि जाने सम्भावना देखाउँछ यसले यो डेटाले हेर्दाखेरि इतिहासलाई यदि मान्ने हो भने अब त्यो सँगसँगै मार्केटमा पोजिटिभ सेन्टिमेन्ट र पोजिटिभ न्युजहरू आउन थाल्यो त्यो कारणले गर्दाखेरि मार्केट माथि गएको देखिन्छ अब यो भन्ने बित्तिकै यदि यो बिटकोइन स्पेसल्ली क्रिप्टो करेन्सीको मार्केटलाई हेर्नुहुन्छ भने बिटकोइनलाई आधार मान्नुपर्ने हुन्छ जहिले पनि बिट कोइनको यो अफ जुन छ यो अफ ट्रेन्ड यसै गरी बस्यो र एक्काइस हजार भन्दा माथिको जोनमा केही समय टिकाउन सक्यो भने यो मार्केट माथि गएको मान्न सकिन्छ तर वास्तवमा भन्यो भने अहिलेसम्म एकदमै राम्रो वाव अब चाहिँ मार्केट माथि गयो भन्ने खालको न्युज अथवा डेटा केही पनि आएको छैन यो मार्केट सेन्टिमेन्टको आधारमा र अघि मैले केही डेटाहरू जुन देखाएँ ती डेटाहरूको आधारमा मात्रै यो मार्केट मार्केटमाथि गइरहेको छ ठुलो आशा लाग्दो राम्रो न्युज केही पनि आएको छैन त्यो कारणले गर्दाखेरि पोजिटिभ छ सर्ट टर्म ट्रेड गर्नको लागि किनबेच किनबेच गर्न लागि एकदमै राम्रो मार्केट छ तर लङ टर्म होल्ड गर्ने बेला आएको हो कि होइन त्यो त्यो भन्न सक्ने अझै पनि स्थिति छैन भएर डेफिनेटली समरीमा पोजिटिभ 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 मार्केट हो आएको आएको छ छ तर जम्प गरिहाल्ने ठुलो एमाउन्ट लगानी गरिहाल्ने बेला आएको छ कि छैन त्यो भएर स्टिल वेट एन्ड सीको स्टेजमा छौँ भन्छु म तर आशा चाहिँ पलाएको छ र मार्केट ग्रिन जानुमा मैले अघि नै भनिसकेँ समरीमा भन्दाखेरि एउटा सिपिआई डेटा राम्रो आएको छ अर्को इन्फ्लेसन रेट घटेको देखिएको छ भने अर्को केही होइलहरू बिस्तारो चटपटाउ गएको देख्न सकिन्छ र अर्को अब केही दुई चारवटा नयाँ सेन्टिमेन्ट्सहरू र राम्रो न्युजहरू राम्रो डेटाहरू आयो भने डेफिनेटली मार्केटमाथि जानेछ आशा छ यसले तपाईँलाई केही न केही नलेज पक्कै पनि दियो होला इन्फर्मेसन दियो होला त्यो भएर होस गरेर पाइला चाल्नुहोस् पोजिटिभ छ तर स्टिल अब चाहिँ भयो भन्ने बेला आइसकेको छ जस्तो मलाई लाग्दैन तपाईँलाई कस्तो लाग्छ तल एकपटक कमेन्टमा लेखिदिनु होला अनि केही कुरा यहाँ छुटेका छन् अथवा मिस्टेक भएका छन् भने त्यो पनि करेक्सन गरिदिनु होला म अर्को भिडियो लिएर आउनेछु त्यतिजेलको लागि मलाई बिदा दिनुहोस् धन्यवाद नमस्कार